नमस्कार, म आज अनबक्स गर्न जाँदैछु यो JBL को स्पिकर फ्लिप 5 भन्ने। यो म देखाउँछु र यसको साउन्ड क्वालिटी नि तपाईहरुलाई सुनाउँछु कस्तो हुन्छ। ल जाउँ अब हामी अनबक्सिङ गर्नलाई। यो चाहिँ तपाईको $100 जति पर्छ। केबल अलिकति हल्लिँदैछ। हेर्नु, यो ब्लुटुथ स्पिकर। यो हामीले यो चाहिँ वाटरप्रुफ हो, पानी भित्र नि बजाउन मिल्छ। म पानी भित्र पनि तपाईहरुलाई ट्राई गरेर देखाउँछु। फ्लिप 5 हर्मन JBL को। अब हामी यसलाई अनबक्सिङ गर्न जाँदै छौं। यसको छ यहाँ लक। यसलाई यसरी खोलौं। यो यहाँ टेप रहेछ, यसलाई यसरी काटौं चक्कुले। दुई साइडमा टेप रहेछ, यसरी काटौं। ल अब खोल्छु। वाउ, यो भित्र नि अर्को कालो बक्समा छ। अब निकाल्छु बक्सलाई। यस खाली यहाँ राखौं। एउटा फ्लिप 5 लेखेको, यो सायद यसमा युजर म्यानुअलहरु होला। यसलाई खोल्छौं। यसमा छ तपाईको यो चार्जको लागि केबल टाइप सी चाहिँ एकदम राम्रो हो, सबैमा अहिले फिट आउँछ टाइप सी। यो म्यानुअल क्विक गाइड हो, क्विक गाइड। यो म्यानुअलहरु यो त पढ्नु पर्दैन। अब खोल्न जाँदै छौं स्पिकर चाहिँ सलिड यस्तो बट्टामा छ। यहाँ चाहिँ JBL को लोगो पनि छ, साइन। अब खोल्न जाँदै छु यो बक्स। यस, JBL Flip 5 हेभी छ, अराउन्ड 500 ग्राम जतिको छ। यहाँ छ ब्लुटुथ को साइन, यहाँ पावर बटन, यो चार्ज गर्नको लागि टाइप सी को केबल। यो ऊपर छ दुई साइडमा। यहाँ छ तपाईको भोल्युम अप डाउन, यो प्ले यहीँबाट पनि हामीले कन्ट्रोल गर्न मिल्छ। यो पावर अन अफ बटन भो, पावर अन अफ बटन ब्लुटुथ। यो पावर केबल टाइप सी को लागि। अब म अन गरेर देखाउँछु। यो पावरमा थिची लाइट। अब म ब्लुटुथमा कनेक्ट गरेर तपाईहरुलाई साउन्ड पनि सुनाउँछु। मोबाइलमा कनेक्ट भइसकेको छ। अब हामी गीत सुन्छौं। यसको बेस कस्तो आउँछ त्यो हेर्छौं। बेस एकदम दामी आइरहेछ। हामीले यहाँबाट पनि कन्ट्रोल गर्न मिल्छ, भोल्युम अफ डाउन। किन पछ्याइरहन्छौ तिमी, सोधेनौ के आफैलाई यो इज्जती, देख्दैनौ र माया यो मेरो। देख्नुभयो, साउन्ड एकदम पावरफुल छ, एकदम राम्रो छ साउन्ड क्वालिटी। ल अब म अन्डर वाटर पनि तपाईहरुलाई पछि देखाउँछु। अहिलेलाई जय नेपाल।